पहिला त यस्तो बच्चा बेलामा त 14 वर्षसम्म बाटो मागेर खाएको नि हाम्रो आर्थिक अवस्था एकदम कमजोरी थियो क्या होइन यो काठमाडौँतिर पनि कस्तो हेर्ने नजर नै फरक छ क्या जस यस्तो होइन उति केटीको हात कस्तो सानो यस्तो भयो मलाई यो भन्यो भने मन नै पर्दैन क्या आफूले देखि त भइहाल्यो नि त्यो कोट्टाइ कोट्टाइ देखाउनु पर्ने जरुरतै छैन है अघि बसमा पनि कुनै पनि सपना पुरै भएको छैन पुरानो हुने सपना देख्नु पनि नहुने रहेछ त्यही भएर हटाइदिएको जस तपाईँले त्यसमा अहिले चाहिँ सपना देख्न छाड्नुभयो कहिले कहिले निताएको त देखिहालिन्छ होइन तर आज हामीसँग सम्पूर्ण मिडियामा हामीसँग योभन्दा अगाडि पनि धेरै इन्टरभ्यूहरू पनि दिइसक्नु भएको छ पछिल्लो समयमा हाम्रो भाइरलभन्दा पनि हाम्रो भाइरल बहिनी हुनुहुन्छ हामीसँग हुनुहुन्छ तोलासा कार्की तपाईँले पक्कै पनि देखिसक्नु भएको छ बहिनीलाई हाइलाइट हेरेर तपाईँले थाहा पाइसक्नु पनि भएको होला सायद होइन बहिनीको चाहिँ दुइटा हात एकदम छोटो छ होइन बहिनी अलिकति त शारीरिक अशक्त भन्दा पनि हुन्छ बहिनीलाई आज बहिनीको खास घर कारे बाह्र के अरे काभ्रे काभ्रे बहिनी घर काभ्रे हो तर आज काठमाडौँ आउनु भएको छ बहिनी यसो काठमाडौँ आएको बेला चाहिँ हामीले चाहिँ यही काठमाडौँ आएको बेला चाहिँ हामीले बहिनीलाई भेटेको छौँ र बहिनीसँग थोरै हामी भलाकुसारी गर्नेछौँ सर्वप्रथम त बहिनीलाई स्वागत गर्न चाहन्छु स्वागत छ बहिनी धन्यवाद अनि बहिनी अहिले काभ्रेबाट काठमाडौँ आउनु भएको छ है विशेष के को लागि होला यतिकै घुम्न आएको अनि घुम्नुभयो त काठमाडौँ हजुर घुमेर नि फर्किन होला अब घुमेर पनि फर्किला घुम्नको है बहिनी यो खास तपाईँको छ नि यो कति तपाईँको सानैबाट तपाईँ जन्मिँदाखेरि नि यस्तै जन्मिनु भएको कि पछिले यस्तो भएको खास के हो बताइदिनु न जन्मिँदैदेखि अझै अहिले चाहिँ मान्छे बढेर हात पनि अलिअलि बढेको है सुरुमा चाहिँ हात अलिक माथि टाँसिएकै थियो अम्लाहरू पनि माथि नै थियो हजुर हातहरू खासै चल्ने पनि थिएन अहिले चाहिँ मान्छे बढेर होला सायद हात पनि चल्छ अलिअलि बढेको छ तपाईँलाई अलिकति यो खाँदा होइन के कामहरू गर्दा कतिको गाह्रो साह्रो कतिको पर्छ खानालाई त अब अरूले सबै एकै ठाउँ मिलाएर दिएपछि खान त सकिन्छ है काम चाहिँ केही पनि गर्न सक्दैन सबै अरूले गरिदिनु पर्छ तपाईँलाई जस्तो कि यो वासरुमहरू दिसा पिसाब गर्ने बेलामा चाहिँ अलिक समस्या रहेछ है बहिनी त्यतिखेर चाहिँ अरूको सपोर्ट लिनुपर्छ है बहिनीले खास कति वर्ष पुग्नुभयो म 25-26 वर्ष जस्तै 27 वर्ष भयो होला अहिले बहिनी पढ्दैन ब्याचलर भन्नु होइन ब्याचलर सेकेन्ड इयरमा भन्नु होइन हजुर अहिले पढ्दै जस्तो कि बहिनी जस्तो कि यसो अलिक त गाह्रो हुँदाखेरि बहिनीलाई एउटा साथ त चाहिन्छ घरमा धेरै हजुरलाई सपोर्ट चाहिँ कसले गर्नुहुन्छ अहिले त आमा अनि बहिनीहरू हुनुहुन्छ बहिनीहरूले गर्नुहुन्छ त्यस बहिनीलाई अलिकति आफू अलिकति अशक्त अपाङ्ग हुँदाखेरि अलिकति मनमा चाहिँ अलिकति कस्तो लाग्छ अलिकति गाह्रो मनमा अलिकति दुःख लाग्छ कि लाग्दैन दुःख चाहिँ अलिकति म दुःखी भयो भने मभन्दा पछाडिको झन् धेरै दुःखी हुन्छ त्यही भएर उनीहरूको लागि भयो भने खुसी हुनुपर्छ है दुःख त मान्छेलाई हरेक मान्छेलाई हुन्छ होइन अब दुःख भयो भन्दैमा रोएर आँसु देखाएर कसैले पनि मान्छेको पीडा बुझ्दैन होइन ए यस्तो भएर नि यसै त्यो बाहिरी आँसु देखाए भन्ने हुन्छ त्यो भएर म चाहिँ जतिसक्दो जति नै पीडा भए पनि बाहिरी चाहिँ देखाउँदिनँ है मेरो बानी चाहिँ त्यस्तो छ म चाहिँ बरु एक्लै कोठामा गएर रुन्छु होइन मन दुखी भने अथवा अब सोच्दै जाँदाखेरि जिन्दगी अब अहिले पो मम्मी हुनुहुन्छ मम्मी भनेर राम्रो होला भोलिको दिनमा अब मम्मी पछाडि त दाइ भाउजू भनेको त अब उहाँहरूले हेर्नुहुन्छ हेर्नुहुन्न त्यो त अब आफ्नो ठाउँमा छ होइन त्यो भएर मलाई अहिले चाहिँ मम्मीको लागि भयो भने म खुसी नै हुन्छु है अनि पछि म जस्तो म त हिँड्न सक्छु देख्न सक्छु सबै बोल्न सक्छु कतिपय साथीहरू त बोल्न पनि सक्नुहुन्न जहाँ सुते त्यहीँ सुते सुते पनि हुनुहुन्छ नि त त्यो भएर म उहाँहरूको लागि भयो भने खुसी नै खुसी हुन्छ जस्तो कि अलिकति हुन्छ नि अलिकति मनमा त पक्कै पनि पीडा त पर्छ नि होइन त्यो त परिहाल्छ नि हरेक मान्छेलाई पर्ने कुरा हो क्या अब साङ्ग व्यक्तिहरूलाई त कतिपय कुराहरू देखेर कस्तो नराम्रो लाग्छ झन् आफूलाई त अब जिन्दगीभर अरूको सहारा चाहिन्छ नि त दुःख त लागिहाल्छ नि त्यो त 27-26 वर्ष पुगिसक्नुभयो अनि के छ विवाह गर्ने विचारमा चाहिँ हुनुहुन्छ बिहे त अहिले आफ्नो खुट्टामा आफू बिहेकै छैन अब कहाँ बिहे भन्ने कुरा बच्चाको खेलौना नै होइन नि त जिन्दगीको सवाल छ मेरो आमा पाल्ने मान्छे पायो भने मात्रै बिहे गर्ने तर मेरो पढाइ सकेपछि तर तपाईँ 26-27 वर्ष पुग्दाखेरि त बिहे गर्ने उमेर पनि भयो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ खोइ थाहा छैन यस्तो त मलाई थाहा भएन यस्तो त अनि जस्तो तपाईँ पछिल्लो समयमा अहिले जस्तो टिकटक सामाजिक सञ्जालमा तपाईँले भाइरल हुनुहुन्छ है कति छ फलोअर्स भन्न मिल्छ खै थाहा छैन हेर्नुपर्छ मलाई 1 लाख प्लस भयो कि जस्तो लाग्थ्यो मलाई चाहिँ सायद त्यस्तै होला मैले हेर्न चाहिँ हेर्छु तर एक कहिले काहीँ मात्रै हेर्छु क्या त्यही तपाईँले टिकटक चाहिँ बनाउनलाई खास तपाईँलाई घरमा चाहिँ कसले एकदम साथ सपोर्ट गर्नुहुन्छ
ए जो पाए त्यो बहिनीहरूलाई पाए, बहिनीहरूलाई दिएको छोरीहरूलाई पायो भने दिएको छोरीहरूलाई त्यसरी बनाउँछु क्या। टिकटक बनाइरहनु हुन्छ, यस अपडेट दिइरहनु हुन्छ होइन? हप्ता हप्ता दिन सोच्नु कि बहिनी होइन, अब अलिकति तपाईँ त अलिकति अशक्त पनि होइन हुनुहुन्छ, तपाईँलाई कतिको सहयोग साथ सपोर्ट सहयोगहरू कतिको आइरहेको छ, तपाईँलाई कतिको सहयोगहरू पाइरहनु भएको छ तपाईँले? अहिले त खासै त्यति धेरै छैन सपोर्ट। अब पहिला सुरुमा भाग्य दादाको भिडियो भाग्य दादा लिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब धेरै नै आएको छ होइन, दादाले पनि गर्नुभएको थियो अनि कतिपय व्यक्तिहरूले पनि अहिले पनि गरिरहनु भएको छ, तर धेरै होइन थोरै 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 गरिरहनु भएको छ कि। अनि बहिनीलाई जस्तो कि घर परिवारमा अनि अहिले पढिरहनु भएको छ भन्नुभयो होइन, कतिको तपाईँलाई घर परिवारमा चाहिँ अब बाबा मम्मीले पढाइतिर चाहिँ कतिको साथ सपोर्ट छ नि तपाईँको? मेरो बाबा हुनुहुन्न है, आमाले हो, आमाले त अब पढाइमा के हो, बुढाबुढी भइसक्नु भयो नि त आमा। कति वर्ष पुग्नु आमा? 65 वर्ष हुनुभयो। अब दमको रोग छ त्यस्तो, अब मम्मीले चाहिँ पढ्नु चाहिँ पर्छ भन्नुहुन्छ, अब बाख्राहरू पालेर यस्तो गरेर अगाडि बढेको नि त, अनि अहिले त स्कलरसिपहरू पनि पाएको छ, पढ्नमा त त्यस्तो खासै गाह्रो छैन। के छ भविष्यमा पढेर चाहिँ के बन्ने विचार छ तपाईँको? अब भविष्यको खै टिचर बन्ने सोच थिएँ, अब अहिले त हटिसक्यो दिमागबाट। किन किन खास त्यो तपाईँको टिचर बन्ने सपना चाहिँ किन नि अहिले हटेको चाहिँ दिमागबाट, के कारणले हट्यो? कुनै पनि सपना पुरै भएको छैन, पुरानो हुने सपना देख्नु पनि नहुने रहेछ, त्यही भएर हटाइदिएको। जस्तो तपाईँले त्यसो भए अहिले चाहिँ सपना देख्न छाड्नुभयो? कहिले कहिले निताएपछि त देखिहालिन्छ होइन, तर त्यो नचाहिने सपना चाहिँ देख्नु हुँदैन। जस्तो कि बहिनीलाई छ नि अलिकति तपाईँको यो अलिक शारीरिकहरू देख्दाखेरि गाउँमा टोल समाजमा चाहिँ तपाईँलाई चाहिँ कस्तो रूपले तपाईँलाई कस्तो दृष्टिकोणले तपाईँलाई हेर्ने गर्नुभयो गाउँ जस्तो तपाईँलाई? अझै पनि गाउँ होइन यो काठमाडौँतिर पनि कस्तो हेर्ने नजर नै फरक छ क्या, जस यस्तो होइन हो त्यो केटीको हात कस्तो सानो यस्तो भयो, मलाई यो भन्यो भने मन नै पर्दैन क्या, आफूलेदेखि त भइहाल्यो नि, त्यो कोट्टाई कोट्टाई देखाउनु पर्ने जरुरतै छैन है। अघि बसमा पनि कस्तो अब हामीले नबुझ्ने भाषा हुन्छ, कतिपय तामाङहरू हुन्छ कतिपय के हुन्छ नि अनि भन्ने के, मलाई यो भन्यो भने कस्तो नराम्रो लाग्छ, अब देखि त देखेँ नि होइन, आखिर म पनि मान्छे तिनीहरू पनि मान्छे त हो नि, मलाई यो कुरा चाहिँ मन नै पर्दैन तर दुःख पनि लाग्दैन किनकि जे छ त्यही भनेको हुन् है। हाम्रो समाजमा त अब पहिला पहिला त एकदम नराम्रो थियो नि त, तर अहिले त त्यस्तो छैन, पहिला पहिला त पढ्न जाँदा पनि किन पढ्न जानु पऱ्यो, यस्ताले पढेर के गर्छन्, हात भाकाले पढेर त काम पाएको छैन यस्तो यस्तो भन्थे, अहिले चाहिँ मलाई देखेर यसो हुन्छ कि यस्तो भए पनि यति धेरै पढी छ यस्तो गरी छ भनेर सबैजना खुसी हुन्छ। जस तपाईँलाई अहिले चाहिँ गाउँ घरमा पनि एकदम तपाईँलाई साथ सपोर्ट तपाईँको चाहिँ राम्रो कुराहरू गर्छन्, जस अहिले त गर्नुहुन्छ, अब विकास भइसक्यो नि त, बिस्तारै विकास हुने रहेछ। जस तपाईँलाई अरूले जस्तो भन्दाखेरि जस मनमा चाहिँ अलिअलि फिर्ची पर्छ, जस तपाईँलाई यसको हात कति छोटो, यताउता तपाईँलाई हिँड्दाखेरि होइन कुरा गर्दा कुरा जसरी तपाईँको कुरा काट्दाखेरि जस अलिकति मनमा चाहिँ छुन्छ तपाईँलाई? अनि छुइहाल्छ नि, अब म त कस्तो नराम्रो लाग्छ, अनि कति मान्छेहरू त अब बुझ्ने हुन्छ नि यस्तो भन्नु हुँदैन भन्ने हुन्छ, कोही कोही चाहिँ नबुझ्ने हुन्छन् क्या। अनि त्यस्तो कुराले चाहिँ तपाईँको एकान्त हुँदा एक्लै हुँदा यसो मनमा त्यो कुराहरू खेलाएर रुने कति गर्नुहुन्छ नि? ए हो त रुदिनँ, तिनीहरूले भन्ने तिनीहरूको मुख थुन्न सकिन्न नि त, त्यो भएर भन्नलाई दिनुपर्छ कि दिनुपर्छ, आफू रोयो भने आफ्नै हाँसो सकिन्छ, त्यही भएर हाँस्नुपर्छ। त्यसमा रुनुहुन्न, जो जति हाँस्छ त्यो होइन, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ होइन, त्यो कुराहरू तपाईँले फलो गर्नुहुन्छ? म त त्यस्तै हो, म आफूबाट अरूले पनि धेरै कुरा सिक्नुपर्छ नि, मैले भिडियो बनाउँदाखेरि जस्तो भाँडा माझेको बनाएँ, कतिपयले हात लुकाएर भाइरल हुनु खोजेको पनि भन्नुभयो होइन, अनि कतिपयले भन्नुभयो बिचरा यस्तो भन्नुभयो, अनि जस्तो अपाङ्गहरूले बुझ्नुहुन्छ नि यस्तो भन्नुहुन्छ, के अरे तपाईँलाई हेरेर मलाई आत्मा बल बढ्यो भन्नुहुन्छ, त्यतिखेर आफूलाई कति खुसी लाग्छ नि, ताकि अब मबाट उहाँहरूले धेरै कुराहरू सिक्नुभयो नि, त्यही भएर मलाई एकदम आफूलाई देखेर कहिले कहिले दुःख लागे पनि अरू बेलामा चाहिँ खुसी लाग्छ, किनकि मबाट अरूले धेरै सिकिरहनु भएको छ नि त। मोबाइल खुट्टाले चलाएको थिएँ होइन, त्यो हात किन लुकाएको, बाहिर निकाल भाइरल हुनलाई लुकाएको अरे, अरे आफ्नो हात कसले लुकाउँछ, लुकाउँदैन नि, जाना जाने आफ्नो शरीर लुकाएर कोही पनि भाइरल हुँदैन होला जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है, अब सोचाइ भोगाइ अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ मन पर्दैन त्यस्तो शब्दहरू बोलेको। जस्तो कि तपाईँको यो शारीरिक अपाङ्ग होइन, तपाईँ अशक्तहरू देख्दा देख्दै पनि कोही तपाईँलाई तपाईँको जीवनमा म तिमीलाई साथ दिन्छु, तिम्रो घर परिवार होइन सब कुरा होइन तपाईँको थाहा पाउँदा पनि म तिमीलाई साथ दिन्छु, साथ सपोर्ट होइन दिन्छु भनेर कोही त्यस्तो आउनु भएको छ तपाईँको अहिलेसम्म जीवनमा? नै त्यस्तो छैन, अब भोलिका दिनमा आउनुभयो भने थाहा छैन, अहिले त अब छैन, जो पनि टाइम पास हो नि त, अहिलेको समय भनेको पहिलाको जस्तो छैन नि त, अब अहिले एकदम के भन्ने
आज अब आइहालो गर्यो भोलि जस्तो खालको छ नि त्यही भएर राम्रो छैन क्या अहिले जस्तो कि अब बहिनीले टिकटकमा अहिले पछिल्लो समयमा धेरै अपडेट पनि हुँदैछ टिकटक तपाईँ जस खुसी प्रायः तपाईँको जस्तो होइन तपाईँ दुःखी भन्दा पनि प्रायः तपाईँको टिकटकमा हामी खुसी भएको तपाईँ अलिकति रमाइलोतिर जानुभएको छ होइन रमाइलो प्रायः बढाउँछ अलि दुःखको विषयमा अलिकति त त्यस्तो रोना धोना चाहिँ तपाईँ प्रायः त्यति गर्नुहुन्न मलाई खासै एक्टिङहरू गर्न पनि आउँदैन होइन म जे छु त्यसमै खुसी हुन चाहन्छु कि मलाई जबरजस्ती कसैले अब त यसरी भाइरल हुनुपर्छ त रोएर भाइरल हुनुपर्छ भन्नुहुन्छ भने ठिक म त्यस्तो गर्दिनँ किनकि म आफू यत्तिकै खुसी छु नि मलाई त्यो दुनियाँलाई आँसु देखाउनु पनि छैन है मेरो खै बच्चादेखि नै त्यही बानी छ जस्तो कि तपाईँलाई नभनिदिने तपाईँको मम्मी हुनुहुन्छ होइन बहिनीहरूलाई चाहिँ ए तेरो दिदी यस्तो तेरो दिदी अलक्षिणी तेरो फलानु भनेर मम्मीहरूलाई यस्तो कुराहरू त गाउँ समाजमा कसैले यस्तो भन्नुहुन्छ पहिला चाहिँ भन्नुहुन्थ्यो मेरो हजुरआमा आफैले भन्नुहुन्थ्यो होला सायद होइन अब गाउँमा त भन्थ्यो होला पहिला अहिले त अब धेरै मान्छेले राम्रो अब जानकारी पाइसक्यो नि त यो अपाङ्गता हुनु पाप होइन यस्तो भनेर थाहा पाइसक्यो जस्तो मम्मीले चाहिँ तपाईँलाई खास के भन्नुहुन्छ तपाईँको यो जुन दुइटा कुराहरू हात यस्तो हुँदाखेरि होइन तपाईँलाई के भन्नुहुन्छ मम्मीले कस्तो कुराहरू चाहिँ गर्नुहुन्छ तपाईँसँग मम्मीले यस्तो यसको बारेमा त यस्तो के भन्नु अब आफ्नो आमा आफ्नो बच्चा हो होइन यो त परिहाल्छ तर मम्मीले त्यस्तो अब मलाई दुःखी हुने कुराहरू कहिले गर्नु हुँदैन म पनि मम्मीलाई दुःखी हुने कुरा गर्दिनँ हामी त्यस्तो छौँ के साथी जस्तो पनि हो तर हामी एकअर्का अब मम्मी रुनु भयो भने मैले थर्काएर गाली गर्छु होइन सम्झाउँदिनँ म कहिले पनि मम्मी म रोयो भने मम्मीले पनि थर्काउनुहुन्छ कि त्यस्तो हो कि जस्तो कि घर परिवारमा तुलसाको कुकुर हुनुहुन्छ हाम्रो टन्नै छवटा दाजुभाइ दुईवटा दिदीबहिनी छवटा दाजुभाइ तपाईँ चाहिँ म कान्छी कान्छी सबभन्दा कान्छी हो कान्छी छोरी चाहिँ होइन घर परिवारको चाहिँ एकदम के भन्छ नि एकदम धेरै माया पाउँछ भन्ने जस्तो कुरा गर्छ नि कति मम्मीसँग म बस्छु दाजुभाइ दाई भाउजूहरू काठमाडौँ बस्नुहुन्छ नि त कोही काठमाडौँ कोही कता बस्नुहुन्छ अनि अब माया त पाइहाल्छु नै एक्लो हुन्छ अनि माया त भइहाल्छ सबैको माया जस्तो कि तपाईँलाई अलिकति हुन्छ नि घरमा त होइन तपाईँलाई त गाह्रो छ तपाईँलाई दिसा पिसा गराउनु बेलामा जस्तो नुहाइ नुधाइ गराउँछ धेरै जस्तो कहिले मम्मीले गर्नुहुन्छ कि कहिले मम्मीले सक्नुहुन्न अब मम्मी बुढी हुनुभयो नि त टोइलेटहरू चाहिँ लग्नुहुन्छ नुहाउन यताउता मम्मीले नुहाइदिएको अलिक अप्ठ्यारो हुन्छ अनि बहिनीहरू छ दाइ बिसोरीहरू छ मभन्दा सानो सानो जस्तो कि तपाईँ एक्लै अब कतै टाढा जाँदाखेरि अलिकति दिसा पिसा लागेर अलिकति समस्या भएको बेलामा त्यतिखेर अलिकति दुःख लागेको त्यस्तो बेला केही छ त्यस्तो सम्झिने लायकको चाहिँ म अरूको हेल्प मागेर गइहाल्छु नि मलाई त्यस्तो एकदम अर्जेन्ट पऱ्यो भने त जान्छ नत्र भने त्यस्तो हुँदैन अब त्यस्तो बानी भइसक्यो नि त सहने तपाईँ टाढा एक्लै हुँदाखेरि प्रायः खानेकुराहरू तपाईँ खानु हुनुहुँदैछ डरले किन अलिक मलाई गाह्रो हुन्छ गाह्रो हुँदाखेरि मलाई हेल्प गर्ने कोही हुनु होइन भनेर चाहिँ अलिकति गाह्रो मानियो तपाईँ हो होइन त्यस्तो कहाँ हुनु धेरै खानु हुँदैन क्या मोटाउँछ फेरि मोटायो भने त्यो उकालो चढ्न सक्दैन अनि त्यो भएर ल तुलसालाई एउटा कुरा मलाई सोध्न चाहिँ तुलसा जिन्दगी के हो जस्तो लाग्छ सङ्घर्ष हो पहिला त यस्तो बच्चा बेलामा त 14 वर्षसम्म बाटो मागेर खाएको नि हाम्रो आर्थिक अवस्था एकदम कमजोरी थियो क्या अनि त्यो पछाडि म पढेको पनि थिएन 14 वर्षपछि बल्ल म पढ्न सुरु गरेको 14 वर्षमा चाहिँ मागेर खानु घर परिवार सबैजना कि तपाईँले मात्रै म एउटा मात्र अब दाइहरू सानो सानोदेखि नै नपढ्नु भयो कता कता जानुभयो अनि त्यस्तै जस्तो कि माग्दाखेरि तपाईँलाई चाहिँ कति दिनमा कति तपाईँले पहिला हुन्थ्यो नि कति त्यतिखेरको समयमा त धेरै पैसा दिन्थ्यो जस्तो चेक हुन्थ्यो नि त अनि त्यस त्यतिखेर त कति धेरै हुन्थ्यो अनि त्यही पैसाले घर चलाउने यस्तो गर्दै आएको हामी यस दुःख 14 वर्षमा दुःख गर्नुभयो दुःख त अहिले पनि दुःखै होइन अब त्यस्तो घर परिवारमा जस घरमा अहिले जस आर्थिक अवस्थाहरू अलिक कमजोरी छ तपाईँको हजुर हाम्रो त्यस्तो अब खेतबारीहरू पनि छैन नि त अनि त्यो भएर अब बिहान खाए बेलुका के खुवाउने अवस्था थियो पहिला तर अहिले चाहिँ अब अरूले सहयोग गरेर भए पनि त्यस्तो सहयोग आएर घरहरू बनाइदिनु भएको छ होइन जस तपाईँलाई घर खाना खानालाई बस्नलाई चाहिँ जस अहिले त्यस्तो गाह्रो छैन हजुर जस्तो कि तुलसा जिन्दगी त तपाईँले सङ्घर्ष हुनुभयो होइन सङ्घर्ष त गरिरहनु भएको छ गरेर त यहाँसम्म आइपुगेको छु अब भोलिको दिनमा काम हुने हुन्छ थाहा छ तपाईँले सबैभन्दा धेरै के कुरालाई तपाईँले धेरै मिस गर्नुहुन्छ म त आमालाई कति हिँड्दा टाढा जाँदाखेरि आमालाई धेरै मिस गर्नुहुन्छ आमालाई छोडेर त म कहीँ गएर बस्न पनि सक्दिनँ आमाले धेरै रोगी हुनुहुन्छ हो आमालाई दमको रोग छ 4-5 वर्ष भयो दमको रोग निस्केको अहिले पनि दबाईहरू चलाइरहनु पर्छ बाबा चाहिँ कति सालमा कि डेट सेट हुनुभएको खास कि बाबा बितेको त भइसक्यो 16-17 वर्ष हजुर 61 सालमा बित्नु भएको बाबा
भनेपछि मम्मीलाई पनि दमको रोग छ सबैभन्दा धेरै अहिले मम्मीलाई नै मिस गर्नुहुन्छ कहीँ जाँदाखेरि है जस्तो कि तपाईँले एकदम जिन्दगीमा बिर्सिने नसक्ने क्षणहरू त्यस्तो केही छ होला भन्न नचाहेको कि जस्तो होइन त्यस्तो त थाहा भएन टिकटकमा पनि अहिले धेरै अहिले आबद हुनुहुन्छ होइन टिकटकहरू पनि बनाइरहनु भएको छ अनि तपाईँ फेसबुक पनि चलाइरहनुहुन्छ होइन फेसबुक चलाउँदा जस्तो कि फोनहरू उठाउँदा अलिकति गाह्रो कति पर्छ तपाईँलाई अप्ठ्यारो कतिको हुन्छ हुँदैन त्यस्तो अप्ठ्यारो जस्तो कि फेसबुकहरू चलाउँदाखेरि त्यस्तो गाह्रो त्यस्तो केही हुन्न किन गाह्रो हुनु त्यो हात अलिकति तपाईँको हात अलिक मसिना छ सानो छ होइन तपाईँलाई जस्तो फोन सोन चलाउँदा एकदम तपाईँ सजिलो तरिका इजी तपाईँले त चलाउनुहुन्छ इजी लाग्छ खाना चाहिँ कस्तो हातले खानु चाहिँ खुट्टाले हातले खानु चाहिँ चम्चाले त्यस्तो तपाईँलाई नजिक ल्याइदिनु पर्यो तपाईँको ब्यालेन्स मिल्नु पर्यो होइन अब तपाईँको फ्युचर त पक्कै पनि अब होइन सपना उहाँको त टुटिसक्यो भने सक्नुभयो फ्युचर अब यो गर्छु मेरो होइन तपाईँको चाहिँ के छ एकदम लक्ष्य न दाडी भन्नुहोस् त एकदम तपाईँको लक्ष्य म पछि गएर चाहिँ यो बन्छु म यो गर्छु एउटा योजना के छ तपाईँको भावी योजना अहिले त खासै योजना बनाएको छैन अब हेरौँ भोलि अलिक सोच्ने टाइम लाग्छ नि त हरेक कुरा सोचेर गऱ्यो भने राम्रो हुन्छ त्यही भएर टिचर पनि लक्ष्य छ तपाईँको होइन अब अहिले त छैन पढाइमा कतिको ट्यालेन्ट हुन्छ तपाईँ छैन धेरै अलिअलि मात्रै हजुर जस्तो कि तुलसा होइन तपाईँ जस्तै अझै तपाईँ त अलिक होइन तपाईँभन्दा पनि अझै अशक्त अपाङ्गहरूलाई चाहिँ तपाईँले कस्तो खालको मेसेज दिन चाहनुहुन्छ कस्तो खालको हौसला प्रदान गर्न चाहनुहुन्छ ए उहाँहरूलाई चाहिँ यसो के भन्न चाहन्छु भने आफू जिन्दगी भनेको एउटा सङ्घर्ष हो सङ्घर्ष गरेर नै मान्छे सफल हुन्छ होइन आफू अपाङ्ग भयो अथवा आफ्नो शरीरमा कुनै कुराको समस्या छ भने चाहिँ उहाँहरू दुःखी भएर रोएर पिर लिएर चाहिँ केही हुँदैन होइन उहाँहरूले मलाई हेरेर अथवा पछाडिको मान्छे अगाडि अब हुन्छ नि जसको जस्तो कि कोही सुन्न सक्दैन भने उहाँहरू बोल्न सक्ने हरूलाई हेरेर भयो नि अथवा मलाई हेरेर भए पनि जिउन सक्नुहुन्छ नि त उहाँहरू बोल्न सक्नुहुन्न तर उहाँहरूको सबै आफ्नो काम आफै गर्नुहुन्छ मलाई त म बोल्न सक्छु फरक यदि छ म केही पनि गर्न सक्दिनँ नि त्यस्तै अब एकअर्काले हेरेर नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु है तुलसा सबैभन्दा तुलसालाई एकदम होइन दुःख परेर एकदम निराश भएर कुनै यस्तो रोएको त्यस्तो थिएनहरू छ रोएर बसेको क्षणहरू त्यही छ म खासै रुदिनँ रुँदै रुप्नुहुन्न म रोयो भने पनि त्यही हो कहिले कहिले रुन्छु अब मान्छेलाई धेरै पीडा परेर रोएको त्यस्तो क्षणहरू छ त्यस्तो पल छैन अब भोलिका दिनमा रुने दिन आउँदैछ होला नि के थाहा अहिलेदेखि रुन रुनु हुँदैन क्या तपाईँलाई फेसबुक तपाईँ धेरै चलाउनुहुन्छ फेसबुकमा तपाईँ कस्तो खालको प्रतिक्रियाहरू हुन्छ साथीभाइले तपाईँलाई कस्तो म्यासेज गर्नुहुन्छ कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ साथीहरूले तिमी यस्तो भए पनि दुःखी नहौ तिम्रो पछाडि धेरै साथीहरू हुनुहुन्छ धेरै मान्छेहरू सपोर्टरहरू हुनुहुन्छ भनेर जस्तो राम्रो राम्रो खालको के अरे सल्लाहहरू दिनुहुन्छ कहिलेकाहीँ स्ट्याटसहरू हाल्छु नि त फेसबुकमा त्यो त्यो हेरेर पनि भन्नुहुन्छ तिमीले आज किन यस्तो हाल्यौ यस्तो चाहिँ मेरो मन यस्तो दुःख्यो दादाहरूले त्यस्तो भन्नुहुन्छ क्या कति दादा एउटा दादाले त तिमीले आज मलाई रुवायो है भन्नुभएको थियो क्या त्यो अस्ति नदिन अनि उहाँहरूले कहिले पनि हरेस खानु हुँदैन भनेर हौसलाहरू दिनुहुन्छ क्या मलाई त्यस्तै राम्रो लाग्छ हौसला दिनुभएको नै राम्रो लाग्छ ए यो भिडियो हेरेर तपाईँलाई यदि साथ होइन सहयोगहरू यदि गर्ने यदि कोही मा इच्छुक मानुभावहरूले तपाईँलाई चाहिँ कसरी तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो खाता नम्बर पनि छ हामी ठिक छ हामी तपाईँको खाता नम्बर हामी राखिदिन्छौँ होइन हामीलाई दिनुहोस् हामी राखिदिन्छौँ यदि तपाईँलाई यदि मनकारी होइन दर्शकहरूले तपाईँले यो भिडियो हेरेर यदि सहयोग गर्न चाहनुभयो भने तपाईँको खातामा सिधै हामीले उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ होइन तपाईँको खातामा तुलसा नै छ तुलसा कार्की नै छ अन्तिममा हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ सबैले यो भिडियो हेरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनु सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्न सेयर गरेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु हस् त थोरै समय दिनुहोस् तुलसा तपाईँलाई धेरै धेरै कति मिनट भयो दस मिनट